पुरानो ल्यापटप स्लो भएर हैरान हुनुभएको छ। क्रोम खोल्न पनि धेरै टाइम लाग्छ, सानोतिनो काम गर्दाखेरि नि ह्याङ हुन्छ। हो, यिनै कारणले गर्दा नयाँ ल्यापटप किन्ने सोच बनाउनु भएको छ भने पहिला यो भिडियो हेर्नुहोस्, किनभने गुगलको फ्रीको अपरेटिङ सिस्टमले तपाईँको पुरानो ल्यापटपलाई पनि फेरि स्मुथ बनाउन सक्छ। सो गुगलको एउटा फ्री अपरेटिङ सिस्टम छ, ChromeOS Flex, जुन स्पेसली पुरानो विन्डोज ल्यापटप र म्याकहरूलाई नयाँ जस्तो फिल दिन डिजाइन गरेको हो। पुरानो ल्यापटप स्लो हुनुको मेन रिजन भनेको हार्डवेयर मात्र चाहिँ होइन, धेरै केसमा अपरेटिङ सिस्टम नै ह्याप्पी हुन्छ। विन्डोज अपडेट, ब्याकग्राउन्ड प्रोसेस, स्टार्टअप एप सबैले रिसोर्स खान्छ। त्यसैले 4 GB ऱ्याम भएको ल्यापटपमा पनि बेसिक काम गर्न नि गाह्रो हुन थाल्छ। यही समस्या समाधान गर्न गुगलले ChromeOS Flex लन्च गरेको हो। यो अपरेटिङ सिस्टम फ्री छ, लाइट वेट छ र ब्राउजर बेस्ड पनि छ। तपाईले युट्युब, जीमेल, गुगल डक्स, फेसबुक, नेटफ्लिक्स, अनलाइन क्लास जस्तो धेरै कामहरू सजिलै गर्न सक्नुहुन्छ। सबैभन्दा इन्ट्रेस्टिङ कुरा के हो भने फास्ट बुट हुन्छ, भाइरसको रिस्क पनि निकै कम हुन्छ, ब्याट्री लाइफ इम्प्रुभ हुन सक्छ, अटोमेटिक अपडेट आउँछ र पुरानो ल्यापटपको तुलनामा पर्फर्मेन्स पनि नोटिसेबल इम्प्रुभ हुन सक्छ। सो यो ChromeOS Flex कसरी पुरानो ल्यापटप वा पीसीमा इन्स्टल गर्ने भनेर सिकाउँछु है त। तपाईलाई यो ओएस इन्स्टल गर्नको लागि 3 वटा कुरा चाहिन्छ, काम गर्न मिल्ने कम्प्युटर, मिनिमम 8 GB को पेन ड्राइभ अनि ChromeOS Flex हाल्न खोज्नु भएको पुरानो ल्यापटप। अब सुरुमा क्रोम ब्राउजरमा जानुहोस् अनि सर्च बारमा गएर ChromeOS Flex भनेर सर्च गर्नुहोस्। त्यसपछि इन्स्टल ChromeOS Flex भन्ने अफिसियल लिंकमा क्लिक गर्नुहोस्। अब ट्राई ChromeOS Flex मा क्लिक गर्नुहोस् र आई एम इन्ट्रेस्टेड इन ChromeOS फर पर्सनल युजमा सेलेक्ट गरेर गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। त्यसपछि इन्स्टल ChromeOS अन नन सर्टिफाइड डिभाइसमा क्लिक गर्नुहोस् अनि ChromeOS Flex इन्स्टलेसन गाइड खोल्नुहोस्। यहाँ क्रिएट USB इन्स्टलर भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यो क्लिक गर्नुहोस् अनि तलको गो टु द क्रोम वेब स्टोरमा क्लिक गर्नुहोस्। अब Chromebook रिकभरी युटिलिटीलाई एड टु क्रोम गर्नुहोस्। यो प्रोसेस लामो लाग्छ भने चाहिँ डिस्क्रिप्सनमा यो टुलको डाइरेक्ट लिंक राखिदिएको छु है त। अब पीसीमा पेन ड्राइभ जोडेर एक्सटेन्सन ट्याबमा गएर Chromebook रिकभरी युटिलिटी ओपन गर्नुहोस्। सुरुमा राइट साइडको सेटिङ आइकनमा क्लिक गरेर इरेज रिकभरी मिडिया क्लिक गर्नुहोस् र पेन ड्राइभलाई फर्म्याट गर्नुहोस्। त्यसपछि क्रिएट एनदरमा क्लिक गरेर गेट स्टार्टेडमा जानुहोस्। अब सेलेक्ट अ मोडल फ्रम अ लिस्टमा क्लिक गर्नुहोस्। सेलेक्ट अ म्यानुफ्याक्चरमा गएर स्क्रोल गर्दै ChromeOS Flex सेलेक्ट गर्नुहोस् अनि कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको पेन ड्राइभ सेलेक्ट गरेर कन्टिन्यू अनि क्रिएट नाउमा क्लिक गर्नुहोस्। अब ChromeOS Flex डाउनलोड र USB क्रिएट हुन थाल्छ। यो प्रोसेस तपाईको इन्टरनेट अनुसार ढिलो अथवा चाँडो हुन सक्छ। अब यति गरिसकेपछि पेन ड्राइभलाई पुरानो ल्यापटपमा हालेर बुट मेनु खोल्नुहोस्। मेरो ल्यापटप चाहिँ HP हो र यसको बुट की F9 हो। तपाईको ल्यापटपको बुट की फरक हुन सक्छ, जुन तपाईले इन्टरनेटमा सजिलै हेर्न सक्नुहुन्छ। बुट मेनुमा गएर USB डिभाइस सेलेक्ट गर्नुहोस्। अब यहाँ दुईटा अप्सन आउँछ, ट्राई र इन्स्टल। पहिला ट्राई मोडमा चलाएर सबै कुराहरू ठीक छ वा छैन चेक गर्न सक्नुहुन्छ वा सिधै इन्स्टल पनि गर्न सक्नुहुन्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने इन्स्टल गरिसकेपछि तपाईको ल्यापटपमा भएको डाटाहरू फर्म्याट हुन सक्छ। त्यसैले आफूलाई चाहिने इम्पोर्टेन्ट फाइलहरू चाहिँ ब्याकअप गर्न नबिर्सिनु होला है त। अब इन्स्टलेसन र सेटअप सकिसकेपछि तपाईको ChromeOS Flex भएको ल्यापटप रेडी हुन्छ। पहिला बुट हुन 4 देखि 5 मिनेट लाग्ने ल्यापटप 20-30 सेकेन्डमै बुट हुन सक्छ। ChromeOS को इन्टरफेस एकदमै सिम्पल र क्लिन छ। विन्डोजमा जस्तो अननेसेसरी ब्याकग्राउन्ड प्रोसेसहरू हुँदैन। अब यहाँ हेभी कामहरू चाहिँ गर्न मिल्दैन, तर वेब ब्राउजरमा गर्न मिल्ने प्राय कामहरू सबै गर्न मिल्छ। गुगल डक्स, गुगल सिट, युट्युबमा भिडियो हेर्ने, फेसबुक चलाउने, जुम मिटिङ जोइन गर्ने, अफिस कामहरू सबै। अब तपाईको घरमा धुलो खाएर बसिरहेको पुरानो ल्यापटप छ भने त्यसलाई काम बिना थन्काएर राख्नु भन्दा ChromeOS Flex हालेर फेरि युजफुल बनाउन सक्नुहुन्छ है त।